नमस्ते, तपाईहरुलाई स्वागत छ प्रतीक च्यानलमा। आज हामी यो तमिम सुप बनाउन गइरहेको छौं। यसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने कृपया सब्स्क्राइब गरी हामीलाई मोटिभेसन प्रदान गर्नु होला। सोया सस, अन्डा, त्यसपछि हामीलाई चाहिन्छ लसुन, अदुवा, अलिकति भिनेगर, टोमेटोज, अनि यो होइजन सस, अलिकति रिफाइन ओइल, पिरो तपाईले खान सक्नुहुने जति, हरियो खोर्सानी अलिकति र क्याप्सिकम। अब हामी पहिला कराई बसाल्छौं अनि त्यसपछि यसमा सबभन्दा पहिला हामी कुकिङ ओइल, यसमा अदुवा, यसलाई हाई फ्लेममा नै पकाउँछौं हामी। अब यसमा लसुन एड गर्ने, खोर्सानी, र यसमा क्याप्सिकम, टोमेटोज हाल्यौं, यसमा हामी अब अन्डा राख्छौं र अन्डा राखेर यसलाई राम्रोसँग चलाउँछौं। अब यसमा हामी सोया सस एड गर्दैछौं, अलिकति भिनेगर, यो चाहिँ होइजन सस हो। स्टार्च विथ वाटर राख्दैछौं, धेरै चाहिँदैन, मैले अलमोस्ट क्वार्टर टीस्पुन राख्नुभयो हुन्छ। वाटर राख्दैछौं, लगभग यति जति भएपछि त्यो ठिक्क हुन्छ नुनसुन। यो लगभग रेडी हुन लागिसकेको छ, यसलाई अलिकति उम्लिन दिनौं। ग्लेजिङ देखिसक्यो हैन, यतिको भएपछि लगभग यो पाकिसक्यो। अब यसलाई हामी सर्भ गर्न गइरहेछौं। यसमा थोरै धनियाले हामी गार्निश गर्छौं र हाम्रो यो सुप अब तयार भयो। यो रेडी छ पिउनको लागि। र यसको साथमा हामी क्रोसन, पिटा ब्रेड, टोस्ट खान सक्छौं। यो जाडो याममा धेरै नै हेल्दी हुन्छ।